नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई। सदाको चाहिँ आज पनि तपाईहरूको माझमा निकै नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। महिला मन्त्रीको गाडीभित्र मन्त्रीसाथमा यौन क्रियाकलाप, 3 जना पक्राउ। भक्तपुरको ख्याम्पे डाँडामा जंगलमा गाडी रोकेर अश्लील क्रियाकलाप गरेको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको गाडीभित्र यौनजन्य गतिविधि गरेको आरोपमा 3 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सवारी चालक सिन्धुपाल्चोकका 39 वर्षीय जितबहादुर खत्री र गाडीमा सवार शम्भु कार्की र अर्की 29 वर्षीय महिला छन्। कार्की र महिला गाडीभित्र अश्लील गतिविधि गरिरहेका थिए। जिल्ला प्रहरी कार्यालय भक्तपुरका अनुसार जंगलमा प्रवेश नम्बर 3102 झर 4042 नम्बरको गाडी रोकेर उनीहरू अश्लील गतिविधि गरिरहेका बेला बुधबार राति 11 बजे फेला परेका थिए। भक्तपुरका डीएसपी दीपक गिरीका अनुसार उनीहरू विरुद्ध सार्वजनिक स्थानमा यौन क्रियाकलाप गर्न नहुने कसुरमा म्याद थप गरेर अनुसन्धान भइरहेको छ। यसैगरी अनुसभा अर्को निष्तर्फ लागौँ। विपक्षीले नै चुनावमा नजाने अडान राखे भने ओलीलाई चुनाव गराउन कठिन हुन्छ। अर्को कुरा, आफू बलियो स्थितिमा नपुग्दासम्म ओली आफै पनि निर्वाचनमा जाने सोचबाट पछि हट्न सक्छन्। 6 महिनासम्म पनि चुनाव भएन भने मुलुकमा संवैधानिक स्थिरता आउनेछ। यसको दूरगामी अवसरबारे नेताहरूले बेला बेला चर्चा पनि गरिरहेका हुन्छन्। तर अहिलेको अवस्थामा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्छ भन्नेमा सत्ता र विपक्षी दुवै पक्ष लगभग ढुक्क छन्। यति हो दुवैको अपेक्षा भनेको आफ्नै पल्ला भारी हुने गरी पुनर्स्थापना होस्। यसैगरी आउनु सब अर्को निष्तर्फ लागौँ। नेकपा एमाले कार्यालयको बैठक आज पनि बस्दैछ। बुधबार साँझ अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच सहमति हुन नसके पनि कार्यदलले छलफलमा निरन्तरता दिने भएको छ। कार्यदलका ओली पक्ष संयोजक सुभाष चन्द्र नेवाङले बिहिबार 11:30 बजे सिंहदरबार स्थित अर्थ मन्त्रालयमा कार्यदलको बैठक बस्ने बताए। उनले बुधबार साँझ ओली र नेपालबीच पार्टी एकताबारे कुरा नमिलेको भनेर हल्ला फिजाए पनि कार्यदलमा आज सहमति हुन सक्ने बताए। सहमति जुटाउने प्रयासको स्पिड नकटेको भन्दै हल्काको कुनै अर्थ नरहेको नेवाङको भनाइ छ। हल्काको अर्थ छैन, आज सहमति हुन सक्छ। हिजो नेताबीचको कुराकानी नमिलेको भनेर हल्ला फिजाए पनि त्यसको कुनै अर्थ छैन। हाम्रो सहमति जुटाउने प्रयासको स्पिड घटेको छैन, उनले भने। मेरिएट होटल वार्तामा ओलीले नेपाललाई निशर्त सहयोगका लागि आग्रह गरेका थिए। नेता नेपाल भने सांगठनिक रूपमै शक्ति बाँडफाँड गरेर जानुपर्ने पक्षमा उभिएका थिए। उनले आउँदो महाधिवेशन र निर्वाचनलाई समेत ध्यान दिएर शक्ति बाँडफाँड कुरा गर्दा ओली सकारात्मक नभएको बुझिएको छ। यसैगरी आउनु सब अर्को तर्फ लागौँ। विगतमा हाम्रो नेपाली समाजमा रहेका अभाव, गरिबी, विकास, समानान्तर, उत्पीडित र विभेद अन्त्य हुन सकेन, अर्थात् सही अर्थमा नेपाली समाजको रूपान्तर हुन सकेन। त्यसको समीक्षा गर्दा नेपाली समाजको समग्र विकासको अवरोध भनेको हामीले अवलम्बन गरेको राज्य व्यवस्था र शासन प्रणाली हो भन्ने निष्कर्षमा हामी पुग्यौँ। विगतमा हामीले अवलम्बन गरेको राज्य व्यवस्थाको चरित्र एकात्मक तथा शासन प्रणालीको स्वरूप केन्द्रीकृत थियो। त्यही तथ्यलाई मनन गर्दै 2062-63 को जनआन्दोलन पश्चात बिस्तारै हामीले एकात्मक राज्य व्यवस्थाको चरित्र बदलेर गणतन्त्रात्मक बनायौँ र केन्द्रीकृत शासन प्रणालीको स्वरूपलाई बदलेर सङ्घीय प्रणाली अवलम्बन यसअघि अन्तरिम संविधानबाट चलिरहेको राज्य व्यवस्थापन तथा शासन प्रणालीलाई 2072 साल असोज 3 गतेका दिन सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले चुनेर पठाएका संविधान सभामा सदस्यहरूको सहभागितामा बनेको संविधान सभाबाट नयाँ संविधान जारी भयो। उक्त संविधानको प्रस्तावमा उल्लेख भए बमोजिम हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडितको अन्त्य गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणालीलाई अवलम्बन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न यो नयाँ संविधान जारी भएको करिब 6 वर्ष पुग्न लागेको छ। यसबीचमा राजनीतिक नाममा भएका राजनीतिक खेलहरू, संविधान कार्यान्वयनमा देखिएको जटिलता, शासन वर्गमा देखिएको स्वास्थ्य केन्द्रित शासकीय मनोवृत्ति एवं व्यवहार तथा अदालतबाट भइरहेका फैसलाहरूबाट उत्पन्न राजनीतिक जटिलताका कारण केही जनमानसमा अहिलेको संविधान, राज्य व्यवस्थापन र शासन प्रणालीमाथि वितृष्णा पैदा भइरहेको छ। एक हिसाबले हेर्ने हो भने यो स्वाभाविक पनि हो। अहिले हामीले अवलम्बन गरेको संविधान, अहिलेको राज्य व्यवस्था र हामीले अवलम्बन गरेको शासन प्रणालीमाथि नै प्रश्न उठिरहेका छन्, जसमा अहिलेको संविधानका कारण देश सबै अस्थिरतामा नै जाने भयो। गणतन्त्र त भन्दा राजतन्त्र नै ठिक थियो वा
नेपालको सन्दर्भमा संहिता उपयुक्त छैन भन्ने जस्ता चर्चा हुने गरेका छन्। पहिले के हामीले अहंकार गरेको संविधानमा समस्या हो? संसारका अन्य देशहरूले अहंकार गरिरहेका संविधानहरूको बारेमा थोरै चर्चा गरौँ। 17औं शताब्दीको अख्तियार जारी गरिएको अमेरिकाको संविधान संसारमा रहेका लिखित संविधानहरूमध्ये सबैभन्दा सानो संविधान हो। अझ केही राजनीतिक दलका अगुवा नेताहरूले त सार्वजनिक रूपमा नै संविधानमाथि सङ्कट परेको प्राप्त उपलब्धिहरू गुम्ने खतरा बढेको तथा अहिलेको राज्य व्यवस्था र शासन प्रणालीमाथि नै खतरा रहेको कुरा बोलिरहनु भएको छ। के साँच्चै हामीले अवलम्बन गरेको संविधान, राज्य व्यवस्था र शासन प्रणालीमाथि सङ्कट आएकै हो त? यिनै विषयको सेरोफेरोमा रहेर यो आलेख तयार गरिएको हो। करिब 2 शताब्दी भन्दा अगाडि निर्माण गरिएको उक्त संविधानकै आधारशिलामा उभिएर अमेरिका संसारकै समृद्ध र शक्तिशाली देशको रूपमा अगाडि बढिरहेको छ। बेलायत, न्युजिल्यान्ड र इजरायल जस्ता देशहरू पनि छन्। यहाँ हाम्रो जस्तो लिखित र दस्तावेजीकृत संविधान छैन, तर पनि उनीहरूको प्रगति र त्यहाँका जनताको समृद्धि हामी देख्न सक्छौँ। यी तथ्यहरूलाई केलाउने हो भने संविधान साध्य होइन, साधन मात्र हो भन्ने बुझ्न सकिन्छ। हाम्रो देशको संविधानको इतिहास धेरै लामो छैन। हामीले नेपाली करिब 68 वर्षको अवधिमा 6 वटा संविधान अहंकार गरिसकेर 2072 सालदेखि 7औं संविधान कार्यान्वयन गरिरहेका छौँ। संसारमा कुनै पनि कुरा निरपेक्ष हुँदैन, हरेक कुराहरूलाई सापेक्षतामा हेर्नुपर्ने हुन्छ। समस्या संविधानमा होइन, यसको व्याख्या र कार्यान्वयन गर्ने निकायमा रहेकाहरूको नियमितमा छ। सापेक्षमा हेर्दा विगतका 6 वटा संविधानहरू भन्दा अहिलेको संविधान धेरै हिसाबले उन्नत र प्रगतिशील छ। त्यसैले अहिलेको सन्दर्भमा हामीले अहंकार गरेको संविधान समस्या होइन। दोस्रो, के हाम्रो राजस्व व्यवस्थाको चरित्रमा समस्या हो? अहिले हामीले अहंकार गरेको राज्य व्यवस्थाको चरित्र गणतन्त्रात्मक शासन व्यवस्था हो। अहिले उठिरहेको चर्चा जस्तै के गणतन्त्र भन्दा राजतन्त्र नै उपयुक्त थियो त? कुनै अमक परिवार जन्मेकै आधारमा राज्यको प्रमुख हुने व्यवस्था भन्दा जनताको छोरी वा छोरा पनि राज्यको प्रमुख पदमा पुग्न सक्ने गणतन्त्रात्मक राज्य व्यवस्था कसरी अनुपयुक्त हुन्छ? संसारमा गणतन्त्रात्मक शासन व्यवस्थाका फरक फरक अभ्यास छन्। राष्ट्रपति नै कार्यकारी प्रमुख भएका देशहरू पनि छन्। अमेरिका तथा चीन जस्ता देशहरू जहाँ राष्ट्रपतिसँग थुप्रै अधिकार सहितको गणतन्त्रात्मक शासन व्यवस्था अवलम्बन गरिरहेका छन्। हामी तिनीहरूका बारेमा पनि चर्चा नगरौँ, किनभने तिनीहरूले हाम्रो जस्तो संसदीय अभ्यास गरिरहेका छैनन्। अहिलेको सन्दर्भमा हामीले अहंकार गरेको संविधान समस्या होइन। समस्या त सबै कुराको समाधान अदालतबाट खोज्ने प्रवृत्तिमा छ। संविधानको प्रस्तावमा बहुदलीय प्रतिस्पर्धाको शासन अहंकार गरेको कुरालाई नजरअन्दाज गरेर संविधानका धाराहरूको हवाला दिँदै निर्दलीय अभ्यासको खोजीमा छ। संसारमा हाम्रो जस्तै संसदीय मोडलका संवैधानिक राष्ट्रपति भएका गणतन्त्रात्मक मुलुकहरू पनि छन्। हामी जस्तो मोडलको गणतन्त्र अवलम्बन गरेका देशहरूको सूची मात्र पनि हेर्ने हो भने इथियोपिया, फिजी, इस्टोनिया जस्ता गरिब देशहरू पनि छन् भने इटली, अस्ट्रेलिया, फिनल्यान्ड जस्ता समृद्ध देशहरू पनि छन्। त्यसैले गणतन्त्रात्मक शासन व्यवस्था आफैमा खराब व्यवस्था होइन। जनता आफै राज्यको प्रमुख हुन पाउने व्यवस्था कसरी खराब हुन सक्छ? बरु गणतन्त्रको हामी कसरी अभ्यास गरिरहेका छौँ त्यो छलफलको विषय हुन सक्छ। सामन्तवादी व्यवस्थाको प्रतीक राजतन्त्रलाई विदा गरौँ, तर हाम्रा शासकहरूमा देखिएको नव सामन्तवादी शैली तथा प्रवृत्तिहरू छलफलका विषय हुन सक्छन्। तर अहिलेको सापेक्षमा गणतन्त्रको विकल्प गणतन्त्र नै हो, अरू राज्य व्यवस्था होइन। तेस्रो के हो? हाम्रो शासन प्रणालीको स्वरूप नै समस्या हो। अहिले हामीले अहंकार गरेको शासन प्रणालीको स्वरूप सङ्घीय शासन प्रणाली हो। संसदमा अन्यत्र पनि यस्तो प्रकारको शासन प्रणाली अहंकार गरेको पाइन्छ। सङ्घीय प्रणाली अवलम्बन गर्ने नाइजेरिया, सिरिया, म्यानमार जस्ता विकासोन्मुख देशहरू पनि छन्। अन्य जर्मनी, स्पेन, बेल्जियम जस्ता विकासशील देशहरू पनि छन्। संहिताको अभ्यास हामी पहिलो पटक गरिरहेका छौँ, त्यसैले केही अवलम्बनहरू हुनु स्वाभाविक हो। संहिता आफैमा खराब शासन प्रणाली होइन, बरु संहिताको हामी कसरी अभ्यास गरिरहेका छौँ त्यो छलफलको विषय हुन सक्छ। संहिताका नाममा उदय भएका नक्सानहरूको शासकीय मनोवृत्तिहरू छलफलमा विषय हुन सक्छन्। तर अहिलेको सापेक्षतामा संहिताको विकल्प खोज्नु अहिलेको संविधानलाई मास्नु, देशलाई थप अस्थिरतातर्फ धकेल्नु मात्र हो। संहिताको मर्म स्वरूप संहिताको कार्यान्वयनका लागि आवश्यक कानुनहरू निर्माण गर्नु तथा संहिताको अभ्यास गर्दा जनतालाई आफूले देख्न, छुने तथा महसुस गर्ने गरिएको प्रदेश सरकार बनाउने वातावरण निर्माण गर्नु अहिलेको दायित्व हो। भर्खरै संविधान जारी भएर लागू भइरहेको यस अवस्थामा संहिताका विकल्प खोज्नु र सङ्घीय शासन प्रणालीमा समस्या देख्नु असङ्गत मात्र होइन, असंवैधानिक पनि हो। चौथो
के हाम्रो न्यायपालिकामा समस्या हो त लोकतन्त्रको आधारभूत मान्यता अनुसार हाम्रो संविधानले पनि स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरेको छ। शक्ति पृथ्वीकरणको सिद्धान्तको आएमा संविधानमा न्यायपालिकाको व्यवस्था गरेको छ। त्यस्तै अनुरूप संविधानको व्याख्या गर्ने अन्तिम अधिकार संविधानले नै धारा 128 को उपधारा 2 मा सर्वोच्च अदालतमा दिएको छ। सिद्धान्त न्यायपालिकाको स्थापना, यसको क्षेत्राधिकार तथा स्वतन्त्र न्यायपालिकाको परिकल्पनामा कुनै समस्या देखिँदैन। सम्मानित सर्वोच्च अदालतले गरेका निर्णयहरूको कार्यान्वयन गर्नु सबैको दायित्व हो, तर समस्या त कहाँ हो भन्ने यसबीच सर्वोच्च अदालतले गरेका कतिपय फैसलाहरूले राजनीतिक गाँठो फुकाउनुको साटो जटिलताहरू सिर्जना गरिरहेको छ। सर्वोच्च अदालतले त कानुनका काला अक्षरहरू मात्र हेरेर फैसला गर्ने होइन, अदालतले त संविधानको मर्मलाई पनि ध्यान दिने हो। न्यायको सिद्धान्तका आधारमा फैसला गर्ने हो। कानुनका अक्षरहरूलाई मात्र अदालत हेर्नु हुँदैन, संविधानको मर्म तथा न्यायको अवधारणामा फैसला गर्नुपर्छ भन्ने मान्यताका आधारमा नै सिङ्गो अदालती व्यवस्थालाई न्यायपालिका भनिन्छ। अदालतलाई सम्मान गरेर न्याय भनेर सम्बोधन गरिन्छ। कानुनका काला अक्षरहरू मात्रै फैसलामा आधार हुन्थे भने न्यायपालिकालाई कानुनपालिका र अदालतलाई न्याय नभनेर कानुनलय भनिन्थ्यो होला। सिङ्गो न्यायपालिकाको सैद्धान्तिक अवधारणामा समस्या छैन, बरु फैसलाहरूले निम्ताएका जटिलतासँग जोडिएका समस्याहरूको पाटो छलफल गर्नु आवश्यक छ। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।